छोपा छोछन पनि सफा गर्नु पर्छ यसरी नै सफा गर्यो अनि बेलुका पनि छोपा उठाएपछि अनि सफा गरेर राख्यो अनि यो छोपाटिङ पनि राम्ररी बेलुका पनि यसरी नै मस्काउनु पर्छ अनि यो पानी सबै फाल्यो अरे अनि एक अर्कामा यसरी अर्को अर्को खप्ट्याउँदै राख्नुपर्छ यसको दिशामा एकदम सफा गरेर अनि पानी उठाउँदाखेरि चाहिँ आफ्नो दाहिनेपट्टिबाट अनि भगवान्को देब्रेपट्टिबाट उठाउने अनि बिहान पनि यो उठाएर यो छोपाटिङ चाहिँ एकदम सफा छ टल्किएको छ चमक्क चम्किरहेको छ भनेर त्यसरी नै नचढाउनु यदि हतार छ भने चाहिँ सफा पानी ल्याएर चोखो पानी ल्याएर चढाइहाल्नु हतार छैन भने चाहिँ लगेर चाहिँ मस्कटल एकदम राम्रो मस्काएर यो पितम्बर झुसहरू लाएर मस्काएर चाहिँ अनि पहिले मस्काए मस्कायो अनि त्यसपछि साबुन लाएर साबुन सबै साबुन लायो अनि त्यसपछि सफा धोएर छोपाटिङ सफा धोएर अनि छोपाटिङ छेसम्म ल्यायो अरे अनि फेरि अनि सफा कपडाले एकदम चोखो कपडाले यसलाई फेरि पानी सबै यसरी नै धुनुपर्छ अनि त्यस पछाडि चाहिँ अनि यो किन यसरी छोपा सफा हुँदा हुँदै नै किन धुनु भनेको त्यो कुरा होइन आफ्नो कर्मफललाई नराम्रो मन वचन शरीरले गरेको पापलाई शोधना गर्नु अनि पुण्य सञ्चय गरेर चाहिँ सम्पूर्ण प्राणीहरूको हितको लागि सुख होस् भनेर जसरी यो मैला हुन्छ यहाँनिर मैला भएको छ त्यो मैला चाहिँ अनि हामीले धुँदाखेरि सफा जान्छ त्यो मैला पखालेर जान्छ त्यसरी नै संसारको सबै प्राणीहरूको गरिबी दुःखहरू चाहिँ त्यो मैला जसरी हटेर गएको थियो त्यसरी नै निवारण भएर घटेर जानु सकोस् र यो छोपाटिङ जसरी टक्क टल्किएको छ त्यसरी नै सम्पूर्ण सबै प्राणीहरूको भाग्य चम्किनु सकोस् र दिन प्रतिदिन सुख पाउनु सकोस् यो जन्ममा पनि सुख शान्ति पाउन सकोस् र अर्को जन्ममा त निश्चित रूपमा नै हामीले सम्पन्न कुलमा जन्म लिनु सक्छ अनि के अरे यो भाग्यमानी भएर सबैले दान धर्म आदि सबैको परकल्याण गर्नु सक्ने बोधिचित्तले भरेको भएर जन्म लिनु सक्छ अर्को जन्म सम्पन्न कुलमा मनुष्य जन्ममा यदि जन्मियो भने पनि होइन भने स्वर्ग के अरे देवजिनको सिङ्खामा जन्मिने अनि छेपा चढाउने समयमा यहाँ पानी हालेँ अहिले मैले यहाँ हालेको छु पानी यसरी नै दुइटै टिङमा पानी हालेँ अब कतिवटा टिङ छ त्यो माथि सबै खप्ट्याएपछि अनि त्यो सुरुमा पानी हाल्यो पानी हालेपछि अनि यो माथिल्लो भागको टिङ उठाएर अनि यसरी नै अर्कोमा अर्को टिङमा पानी सार्नुपर्छ हाल्ने अनि यो माथिल्लो भागमा अलिकति पानी राखेर यसरी नै यस्तो गरेर चढाउनुपर्छ राख्नुहोस् यो छोपाटिङ सिधा मिलेको अनि यो बिचमा एउटा गहुँको दाना सट्ट नछुइने झर्ने फारक भाग राख्नुपर्छ त्यसमा त्यसो गर्यो भने अनि छोपाटिङ चढाएको एकदमै राम्रो महत्त्व हुन्छ र अनि पुण्य पाउन सक्छ अनि यसरी टाँसे भने पनि हुँदैन पूजा राम्रो हुँदैन त्यसको उल्टो हुन्छ विपरीत आफ्नो कर्मफल बिग्रिन्छ भाग्य बिग्रिन्छ बौद्ध धर्म चाहिँ भाग्य कर्मसँग जोडिएको धर्म भएको कारणले गर्दाखेरि कर्म भनेको चाहिँ काम गर्नुपर्ने जसरी आफूले राम्रो काम गरेर नै आफ्नो मन वचन शरीरमा भएको पापहरू सबै शोधना गर्नुपर्छ सम्पूर्ण प्राणीहरूको लागि मुक्तिको निम्ति पुण्य प्राप्तिको निम्ति काम गरिदिनुपर्छ हामीले काम गर्नुपर्छ यसो गर्यो भने हामी यो जन्ममा पनि भाग्यमानी बन्न सक्छौँ र अर्को जन्ममा पनि हामी भाग्यमानी भएर जन्मिन्छौँ यही जन्ममा पनि अनादिकालदेखि सञ्चय गरेको पापहरू सबै शोधना हुन्छ र शुद्ध र पवित्र भएपछि नै आत्मा पवित्र हुनु नै परमात्मा हो अनि भगवान्को क्षेत्रमा हामी लिङ बास हुन्छ र जन्म लिन्छ बौद्ध धर्म चाहिँ कर्मसँग सम्बन्ध हुन्छ र पूर्व जन्मसँग पनि सम्बन्ध हुन्छ हामी पहिलेको जन्मको कर्मफल राम्रो नभएको कारणले गर्दाखेरि कति दुःख पाइरहेको छ संसारमा प्राणीहरू अधिकारहीन मान्छेले काटेर मारेर खैँच्याएर तानेर र हामी मनुष्यहरू पनि यही गरिबको दुःखमा चपेटमा भुमारीमा परेर रात दिन रुएर कराएर कति काम गर्दा पनि खाना लाउनु पुगेको छैन मान्छेको गाली र नराम्रो मान्छेको दबाबमा परेर काम गर्नु परिरहेछ यस्तो दुःख कामहरू सबै पहिलेको जन्मको कर्मफल के अरे उदाय भएको आएको अहिले नम्बर मिनबाट डेबु भनेको पाकेर आएर हामीले दुःख पाएको त्यही कारणले यो जन्ममा चाहिँ जन्म सुधार गर्नुपर्छ सफल गर्नुपर्छ कर्म राम्रो कर्म गरेर चाहिँ जन्मलाई सफल गर्न सक्यो भने एकदम पछाडिको जन्म चाहिँ हामी भाग्यमानी हुन जान्छ र पुण्य प्राप्ति हुन्छ पुण्यको प्रतिफल नै सुख पाउँछ अनि यो छोपामा पानी हाल्दा पनि यता देब्रेपट्टिबाट भगवान्को दाहिनेपट्टिबाट अनि भर्दाखेरि ठिक्क
जसरी अघि एक गाउँको दाना जति कम्थी नै अनि पानी भर्दाखेरि ओम आ हुम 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 भनेर अनि मन्त्र जप गर्नुपर्छ। यो मन्त्रले चाहिँ एकदम शुद्ध र धेरै धेरै फैल्याउँछ छोपाहरू। असङ्ख्य गुण बेसी आकाशमा न आँट्दो छोपाहरू र शुद्ध र पवित्र छोपा पूजाको सामग्रीहरू फैल्याउँछ र अनि असङ्ख्य रूपमा पुण्य पाउन सक्छ। हामीले यस्तो राम्रो कामहरू भगवान् बुद्धलाई पानी चढाउनु पाउँदाखेरि र भगवान् बुद्धलाई पूजा पाठ गर्नु पाउँदाखेरि हामी खुसी हुनुपर्छ। संसारको प्राणीहरूको हितको निम्ति हामीले राम्रो काम गर्नु पाउँदाखेरि खुसी हुनुपर्छ। एकदमै जहिले खुसी मानेर आफ्नो अल्छीलाई हटाउनुपर्छ, जाँगरिनु बन्नुपर्छ। अनि आफ्नो अल्छी चाहिँ भनेको नि हामी दुर्गतिमा जानु हो, नर्कमा जन्म लिनु हो। अल्छी भन्नु न एकदमै अल्छी भनेको एकदम नराम्रो कालो हो, दुर्गतिको ढोका खुला हुने हो। त्यस कारणले अल्छीलाई हटाएर जहिले पनि जाँगर चलाएर अनि शुद्ध र पवित्र विचारले पर के अरे परोपकारको भावना राखेर अनि छोपा चढाउनुपर्छ। उमाउँ भन्दै अनि पछाडि यसरी छोपा बिस्तारै चढाउनु, नहातिकन एउटै नपकाउने यो छोपा छेउछेउमा पानी एउटै नपकाउने र भरि पनि नहोस् कम्ती पनि नहोस्, ठिक नआतिकन मन वचन शरीर सबै एकै ठाउँमा राखेर अहिले यतिखेर यही ठाउँमा राखेर चाहिँ चङ्खा र होसियारी साथले अनि यहाँनिर सेगन्थिङ हो, यो सेगन्थिङमा चिया चढाउनुपर्छ। चिया दुध भयो भने हुन्छ, अहिले चाहिँ मैले यहाँनिर चिया दुध नभएको कारणले पानी नै चढाएको छु र यो पानी चढाउँदा हुने रहेछ भनेर पानी नचढाउनु सेगन्थिङमा चढाउनुपर्छ। सिक्किम सुम्मा धर्मपालाहरूलाई अनि त्यस पछाडिबाट अनि बुम्बाकटुई सफा काश्मिरे पुष्प लाएर बनाएर अनि यो चाना कपुर पनि लाएर तातो पानीमा उमालेर बनाउनुपर्छ अनि छ्याप गर्नुपर्छ। छ्यापदिनु गर्दाखेरि रम याम खम ओम आ हुम खम याम खम ओम आ हुम भनेर अनि तिनपल्टसम्म छ्याप गर्ने अनि भगवान्हरूलाई यस्तै स्मरण गर्ने अनि दसौँ दिशाको भगवान् बुद्धहरूलाई चाहिँ मैले छोपा चढाएको छु, सबैले खुसी साथले लिन सकोस् पाउन सकोस् र यसको मैले छोपा चढाएको पुण्य प्रतिफलले सम्पूर्ण प्राणीहरू सबै नै मुक्ति हुन सकोस्, पुण्य प्राप्ति हुन सकोस्, मन वचन शरीरमा भएको पापहरू नाश हुन सकोस्, शुद्ध र पवित्र विचारहरूको वृद्धि हुन सकोस्, ज्ञानको उदय हुन सकोस्, अविद्याहरू सबै हटेर अन्धकारहरू सबै हटेर के अरे ज्ञानको र ज्योति एउटा चक्षुरूपी ज्योतिको प्रकाश फैलिन सकोस् संसारैभरि र ज्ञानी र बुद्धिमानी बन्न सकोस् र बोधिचित्तले परिपूर्ण हुन सकोस् सबै प्राणीहरूले र बुद्ध मार्गमा लागेर चाहिँ सम्बोधि प्राप्त गरेर सदा सदाका लागि सुखवती क्षेत्र स्वर्गमा जन्म लिन सकोस् भनेर अनि छोपा चढाउनुपर्छ। मानी खोर्लोहरू छ भने घुमाउने छोपछेउमा राख्नुपर्छ, किनेर भए पनि धेरै पैसा लाग्दैन। पैसा मात्रै ठुलो होइन, आफ्नो जीवन ठुलो हो, जीवनलाई सफल गर्न सक्यो भने यस्तो सम्पत्ति त कति कमाइन्छ कति कमाइन्छ। त्यही कारण एक दुई रुपियाँको लोभ नगरिकन यसरी मानी खोर्लोहरू पनि किनेर आफ्नो छेउछेउमा राख्ने अनि तलबाट ढोक गर्दाखेरि कति ठुलो पुण्य पाउन सक्छ। यसमा सुङ भन्छ, भित्र मन्त्रै मन्त्रले भरिएको हुन्छ। यो मन्त्र घुम्दाखेरि संसारको सबै एकैचोटि यो भएको प्राणीहरूको मन वचन शरीरको पापहरू नष्ट गर्न सक्छ, ध्वस्त हुन सक्छ। र सबैले यसै गरी गरेर छोपा चढाउनु भन्ने एउटा सुझाव सल्लाह पनि दिन चाहन्छु म। र सबैको विचारहरू यस्तै हुनसक्छ, सफा शुद्ध र पवित्र र परोपकार सद्भावना सद्विचार समय समदृष्टि र समय समवचनले परिपूर्ण भएर सबैले सुख शान्ति पाउन सकोस् अनि भन्दै दो गर्ने। अब यसरी कुन छु सुम्ल छ नम्बर कुन छु श्री नम्ब सो श्री नम्ब उत्तम श्री सो ह कुन छु सुम्ल छ चलो नम्ब मन्जु श्री नम्ब सो श्री नम्ब उत्तम श्री सो ह अनि पहिले शिरमा लाने अनि शिरमा लाँदाखेरि चाहिँ शरीरले गरेको पाप अनि शोधन हुन सकोस् अनि मुखमा ल्याउने मुखको शोध अनि वचनले गरेको पाप अनि हृदयमा ल्याउने हृदयमा यसरी हात ल्याउँदा चाहिँ मनले गरेको पाप मनले नराम्रो गरेको पाप अहित चिताएको नराम्रो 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 विचारहरू उत्पन्न भएर गरेको पापहरू सबै नष्ट भएर चाहिँ नि यसरी शरीरले वचनले मनले गरेको पाप शोधन हुन सको भनेर चाहिँ भगवान् बुद्धलाई अथवा दसौँ दिशामा भएको भगवान्लाई ढोक गर्ने। ढोक गर्दाखेरि आफू यसरी सब सम्पूर्ण प्राणीहरू सर दसौँ दिशाको बुद्धहरूलाई सबैले ढोक गरेको कुराहरू सम्झिनुपर्छ र ढोक गर्नुपर्छ र यसरी नै गर्नुपर्छ।